घोषपुकुर वन विभागले तस्करी गरिनभन्दा पहिला 13वटा सुगालाई उद्धार गरेको छ। यस घटनामा एक व्यक्तिलाई पक्राउ गरिएको बताइएको छ। आरोपीको नाम 35 वर्षीय प्रदीप महतो रहेको सूत्रले बताएको छ। प्राप्त जानकारीका अनुसार घोषपुकुर वन विभागलाई खोरीबारीको भालुगढा क्षेत्रमा सुगाहरूको तस्करी हुन लागेको खबर प्राप्त भएको थियो। उक्त सूचनाका आधारमा क्षेत्रमा अभियान सञ्चालन गरी 13वटा सुगा उद्धार गरिएको बताइएको छ। घटनास्थलबाट एक व्यक्तिलाई पक्राउ गरी हिरासतमा लिएको छ। यस सम्बन्धमा घोषपुकुर वन विभागका रेन्जर सोनम भुटियाले बताएअनुसार गोप्य सूचनाका आधारमा ती पन्छीहरूको उद्धार गरिएको छ भने घटनास्थलबाट एक व्यक्तिलाई पक्राउ गरिएको छ। ती पन्छीहरू कहाँबाट ल्याइएको र कहाँ तस्करी गर्ने प्रयास गरिँदै थियो भन्ने विषयमा जाँच सुरु गरिएको छ।